गर्नु भएको तपाईँले? कत्रो ठुलो सोले गराएको, भर्खर प्रदर्शनमा आएको चलचित्रको नक्कली डिभिडी सुपरहिट गीतहरूको नक्कली एमपी3 बनाउन लागेको, कम फाइदा हुन्छ? तपाईँ गैर कानुनी काम गर्दै हुनुहुन्छ। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय। अनन्त बाबु, हामी त बर्बाद हुने भयौँ।
त्रिभुवन साल मात्र बिहे गरेर दिए कि हाम्रो छोरी दाइजु पुगेन भनेर घरबाटै निकालिदिए। छोरीको घर त बिग्रियो बिग्रियो, पैसा नल्याए मार्नेसम्म धम्किदिएका छन्। लौ न अनन्त बाबु, अब हामीले के गर्ने? तपाईँहरूले चिन्ता लिनु पर्दैन, तपाईँहरू सारा समूहमा आउनुभएको छ। तपाईँहरूको अब यो समस्या तपाईँहरूको होइन, सारा समूहको। तपाईँहरू ढुक्क भएर घर जानुभयो। हजुरको जय होस् हजुर, हजुरको जय होस्, जाऊ हजुरको जय होस्। नरु नानी, हेर हामीले सारा समूहमा उजुरी दिएर आइसकेका छौँ। मैले त नमान छोरी, मेरो बाबा जिउँदैछौँ। तैँले अरस नगा छोरी, तैँले अरस नगा। हे उत्तम बाबु, तिमी त शिक्षक मान्छे, शिक्षक जस्तो बन्न सिक। हाम्रो समाजमा नारीलाई देवीको दर्जा दिइन्छ, पूजा गरिन्छ। नारीलाई अपमान होइन, सम्मान गर्न सिक। जुन नारीले जीवनभर तिमीलाई साथ दिन, तिमीभित्र जीवन खोज्न आफ्नो जन्मघर छोडेर कर्म घर आइन्, तिमी उनै नारीको अपमान गर्छौ। श्रीमतीलाई धन र पैसामा तौलिन्छौ, जीवन धनमा होइन मनमा हुन्छ, बुझौ? ल त आफ्नो श्रीमतीलाई सम्मानपूर्वक घरमा लिएर जाऊ। मलाई माफ गरिदिनु लक्ष्मी, मलाई माफ गरिदिऊ, म अपराधी, मलाई माफ गरिदिऊ लक्ष्मी। जय साहब, जय साहब, जाऊ भित्र जाऊ, उठ्नु, हेरेर ठुलै धुनु। कोही छैन है, क्या कहाँ गएछन् यिनीहरू? अझै पनि तिमीहरूको एउटा अन्तिम परीक्षा बाँकी। शाबास विशाल, शाबास रोबोट, आज मैले तिमीहरू जस्तो बहादुर र होनहार भाइहरू पाएको छु। किन, के को लागि? मैले त केही बुझिनँ त। प्लिज अनन्तजी, आज तपाईँले यो सब कुरा भन्नै पर्छ। ठिक छ, आज म यो कुरा भन्छु। एक न एक दिन मैले यो कुरा भन्नै पर्थ्यो। जब म त्यस दिन ए फर एप्पल, बी फर बल, सी फर क्याट, डी फर डग, ई फर एग, यम फर रैट, जी फर गन, यस फर ट्रेन, आई फर आइसक्रीम, जे फर डॉग, जे फर। हेलो, शाबाश बाबुराम, शाबाश। तैँले मेरो प्रतिद्वन्दी भएर ठिक गरिनस्। यदि त तेरो परिवारको भलो चाहन्छ भने त तेरो उम्मेदवारी फिर्ता ले। बाबु अनन्त। हजुर बाबा। भाइहरूलाई लिएर उता कोठामा जाऊ। हिँड भाइहरू, उता कोठामा जाऊ। भुग्र सिंह, म त जस्तो देशद्रोहीको धम्कीबाट डराउने वाला होइन, र म पनि तँलाई एकपटक होइन
दुई पटक होइन पटक पटक भन्छु, म यो चुनाव लड्छु र जित्छु पनि। र एउटा कुरा कान खोलेर सुन, हामी नेताहरूले परिवारको होइन पद्धतिको विकास गर्नुपर्छ, बुझिस्? कालले कुदकुटाएपछि मान्छेको घमण्ड बढ्छ, ठिक रहेछ। कालको धम्की कसलाई दिन्छ सुग्र सिंह? यदि जनताको हितको लागि मैले मर्नुपर्छ भने पनि म मर्न तयार छु, किनकि यो चुनावमा जनताकै हितको लागि लड्दैछु। अब त तेरो दिमागमा खुसी होला नि? विनाशकाले विपरीत बुद्धि, त्यसो भए त मर्नको लागि तयार छ छैन त? तेरो यो इच्छा पनि पुरा हुन्छ, अवश्य हुन्छ। पछाडि फर्केर हेर त, तेरा यमदूतहरू आइसकेका छन्। तेरा यमदूतहरू हेरेर बस्या, समातन गएर जनताको सेवकलाई छ्याक्क पारेर जनताको सेवा गर्ने नेताको काम छैन तिमीहरू, के गर्दैछौ? एकदम गलत गर्दैछौ। यसको परिणाम ठिक हुने छैन। हाम्रो देशको असल नेतालाई पारेन। यो देशको इतिहासलाई फर्केर हेर उग्र सिंह, यो देशमा पनि शहीदहरू थिए, तिनै शहीदहरूको बलिदानबाट यो सिङ्गो नेपाल बनेको छ, देशै बनेको होइन। र म नेपाल आमाको सच्चा र देशभक्त छोरा हुँ, मार्छस् भने मार, मार मलाई, म यो मृत्यु स्वीकार्न तयार छु। तर यो देशको जनताको चाहना र विश्वासमाथि विश्वासघात गर्न म सक्दिनँ, म त्यस प्रकारको नेता पनि होइन। मार्छस् भने मार, मार उग्र सिंह, मार मलाई। Savitri!
यो छाउरोलाई पनि यहीँ सिद्धाइदिउँ, पछि फेरि यसले अरिङ्गलको गोलो बनाएर आउन सक्छ ठ्याक्क पारेर। छोड दे त्यो झुसी बच्चालाई, त्यसले केही गर्दैन, भोक प्यास तड्पेर मरिहाल्छ। छोड दे इमान त। आओ ये केटा हो ठ्याक्क पारेर। ज्वालामुखी छातीमा लिएर पनि तपाईँ दिनदुखीको सहारा बन्नु भएको रहेछ। तपाईँको प्रतीक्षाको घडी सकिएको भाइ, तपाईँको माया र ममता अनि विश्वासले आजको यो विशाल तयार भएको छ। तपाईँ आज्ञा दिनुहोस्, म त्यो उग्रसिंहलाई आजै खत्तम पारिदिन्छु। विशालले भनेको ठिक हो, तिनीहरूलाई आजै खत्तम पार्नुपर्छ। पर्ख तिमीहरू, हामीले जोसमा होइन होसमा काम गर्नुपर्छ। आजको उग्रसिंहसँग पावर र पैसा छ, सबभन्दा पहिला उसको पावर र पैसालाई हामीले ध्वस्त गर्नुपर्छ। अनन्तजीको कुरा एकदमै सही छ, तपाईँहरूको सपोर्टमा यो पत्रकार पनि छ। अपराध र अपराधीको विरुद्ध यो कलम सधैँ चलिरहनेछ। धन्यवाद, तपाईँहरूको साथ हामीलाई सधैँ चाहिनेछ। शान्ति पहिला, प्रगति पहिला, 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 शान्ति पहिला। प्रगति नभई शान्ति हुन्छ? जबसम्म मान्छेले घाँस बाँस र कपासको लागि सङ्घर्ष गर्नुपर्छ तबसम्म कसरी शान्ति हुन्छ? घाँस बाँस कपासको व्यवस्था मिलाउन पहिला शान्ति चाहिन्छ, शान्ति भएपछि मात्रै प्रगति सम्भव छ। जहाँ गरिबी, अभाव, अशिक्षा, शोषण, अन्याय, अत्याचार र मतभेद हुन्छ त्यहाँ शान्ति हुनै सक्दैन, त्यसैले पहिला प्रगतिबाट मात्र शान्ति आउँछ। शान्ति नभएसम्म प्रगति पथमा कहाँ काम गर्न सकिन्छ? रिस, राग, घिरा, घमण्ड, हिंसा र विद्रोहबीच विकास र प्रगति हुन्छ, त्यसैले पहिला शान्ति नै चाहिन्छ। एक आपसमा माया, प्रेम, सद्भाव, मित्रता र शिष्टाचारको भावना पैदा गर्न चेतना र प्रगति नै चाहिन्छ। शान्ति नभएसम्म चेतना, विवेक र विकास अनि प्रगति असम्भव छ। हे सधैँ बस नगर। ऊ आमा पनि आउनुभयो, आमालाई नै सोधौँ न त। लो भला के भयो तिम्रो दिदी बहिनीलाई आफ्नै नाम प्यारो छ? आमा तपाईँ नै भनिदिनुहोस् त, शान्ति कहाँ हुन्छ? शान्ति आफ्नै मनभित्र हुन्छ छोरी, शान्ति खोज्न कहीँ जानु पर्दैन, आफ्नै मनभित्र हुन्छ। अनि प्रगति, मैले मेरो नाम होइन देशको प्रगतिको कुरा गरेँ कि? यो तिम्रो दिदी बहिनीको झगडा कहिले सकेन, म त वाक्क भइसकेँ। हे आमा पनि भनिदिनुहोस् न, पहिला शान्ति कि प्रगति? तिमीहरूको झगडा कहिले सकेन, ल यहाँ खाना खान जाउँ। यो रोबोट कति इमान्दार छ, उसको आँखामा कतै छलकपट छैन। आजको युगमा पनि यस्तो मान्छे, हे भगवान् कसरी चेतनालाई भनौँ, फेरि दिसाउनु पो हो कि? भन्दिन रोबोट, के भनेको? के पनि होइन। कहाँ जान लागेको, बस म पुर्याइदिन्छु। पर्दैन पर्दैन, म आफै जान्छु। किन अप्ठ्यारो मानेको, के म तिम्रो साथी होइन र? त्यो त हो। त्यसो भए हिँड न त, हिँड न, बस न।
कलेज गएर आएँ कि लेक्चरर यहाँ भए पछि किन कलेज जानु परेर हिँड न हामी तिमीलाई राम्ररी पढाइदिन्छ आऊ न किन रिसाए कि जाऊ न हामी राम्रोसँग पढाउँछु क्या Me not touch the slack, make a slack, make a badness. Make them bomb me, make them whine in. Make them move when I was a dance on king. But now they chance to chat the plenty. Tell you to make a double, it's a more scientist.
come at me. Make them come in, make them wind in. Make them move in, I would dance all day. Shine at the champ and catch the prices. Are you some of the other, but some more scientists? मन हर पल धीमी नहीं रोजा था गौरवमय प्रस्तुति ट्राइंगल लव स्टोरी समेटेको सांगीतिक फिल्म दुलही अब VCD र DVD सर्वत्र बजारमा उपलब्ध छ। दुलही आमा तपाईलाई पनि यो फुलले कहिले छोडेन अघि। छोरी आज तिमी अलिक छिटो आयौ नि, फेरि निकै खुसी देखिन्थ्यौ। आमा आज म यति धेरै खुसी छु कि मेरो खुसीको सीमा नै छैन। आज हामीलाई म जस्तो फरक क्षमता भएको व्यक्तिहरूको सहयोगको लागि ठुलो रकम आउने भएको छ। अबदेखि हाम्रो संस्था पनि अपाङ्गहरूको सेवामा व्यस्त रहनेछ। भन्नेछौ छोरी तिमी, छोरी भएर पनि त्यही माथि पनि अपाङ्ग। आज तिमी नभइदिएको भए हामी पनि रहँदैनथ्यौँ। आज मलाई छोरा नभएकोमा कुनै गुनासो छैन। तिम्रो बाबाले भन्नुहुन्थ्यो एक दिन शान्तिले केही गरेर देखाउँछ। आज तिम्रो बाबा भइदिएको भए आमा तपाईँ पनि। दिदी के भयो आमालाई, किन रुनु भएको? केही पनि भएको छैन। त्यसो भए जाउँ न त भित्र, आज म तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्छु। आमा जाउँ भित्र, तिमीहरू जाँदै गर, म अहिले आउँछु। हस् आमा। दिदी जाउँ न। म पनि खालि चाहिने न चाहिने कुरा सुनाइरहन्छु। थाहा छ दिदी, मेरो क्लासमा एउटा विशाल भन्ने केटा पढ्छ। आज ऊ नभइदिएको भए मलाई गुन्डाहरूले के भयो? अनि विशाल चाहिँ तेरो साथी मात्रै कि अलि बढी? दिदी पनि पहिला मेरो कुरा त सुन्नुहोस् न। ल भन्न त, के हो तेरो कुरा? तपाईँलाई थाहा छ दिदी विशाल कसको भाइ हो भनेर? अह थाहा छैन, को हो भन्न त। तपाईँ अनन्त दाईलाई चिन्नुहुन्छ दिदी?
को हो अनन्त? चिन्दिन। त्यही क्या दिदी ठुल्दाई, उहाँको सहारा समूह पनि छ। ए भल्ल चिने, उहाँलाई नचिन्ने त को होला र? हो, विशाल उहाँकै भाइ हो। मैले विशालसँग तपाईँको केसको बारेमा कुरा पनि गरिसकेको छु। विशालले भोलि हामीलाई सहारा समूहमा बोलाएको छ। त्यहाँ गएर मात्र के गर्ने? प्रहरीमा उजुरी हालेकै छौ। फेरि इन्सपेक्टर प्रेम मेरो केसमा फ्युज्यान दिएर लागिरहेको छ। प्रहरीको मात्र भर परेर हुँदैन दिदी, प्रहरीको कानुन त प्रमाण खोज्छ। तर हामीसँग प्रमाणै कहाँ छ र? एकचोटि भारतको मझौ दिदी, म जान्न प्रगति, म जान्न। तपाईँ जसरी भए पनि त्यहाँ जानै पर्छ दिदी। याद गर्नुहोस् त्यो दिन दिदी, याद गर्नुहोस्। त्यो दिन त म कहाँ भुल्न सक्छु? अपराधीको सर्वनाश गर्ने हाम्रो जन्म भएको। अब तपाईँ ढुक्क भएर घर जानुहोस्, अब यो लडाइँ हामी लड्छौँ। तपाईँ चिन्ता नगर्नु, अब यो लडाइँ हाम्रो भयो। तिमीले ठिक भन्यो विशाल, अब शान्तिको अपराधीले अवश्य सजाय पाउनेछ। आजदेखि उग्र सिंह र बेग्र सिंहको शनि सङ्कट सुरु भयो। थ्याङ्क यू विशाल, थ्याङ्क यू। जाउँ दिदी घर। यो आगोको ज्वाला हो, छोयो भने भस्म हुन्छ। यो आगोको ज्वाला हो। ए बेग्र सिंह, आजदेखि जुवातास र बलात्कारको शिकार गर्न छोडिदे।
आज फेरि तलाई सालले कुटकुटाएर ल्याएको छ। नशा लागिसकेपछि दैलोमा ठेस लागेर मान्छे मर्छन् भन्थे, आज त हाम्रै दैलोमा ठेस लाग्न आइपुगिस्। बन्दै तिनजनालाई Inspector Prem, get above. कस्तो छ तपाईलाई? ठिकै छ, खासै केही छैन। जाउ हेर। ए इन्स्पेक्टर, कालले कुचकुचाएपछि स्याल पनि सहरतिर पस्छ भन्थे, ठिक रहेछ। तर त सहरतिर होइन, कालले तलाई मसाङघाटतिर पुर्याउनेछ। तपाईँ म कसको भाइ हुँ? उग्र देव सिंहको भाइ हुँ म, उग्र देव सिंहको। हरेक दिन काललाई आफ्नो पन्जाभित्र राखेर हिँड्ने खेलाडीलाई कुन मसान घाटको परिचय दिन्छस् त? काल के हुन्छ म तँलाई देखाउँछु। हौला साहब, धोका खोल्नुहोस्। औषधिले चाहिँ अलिक छिटो छिटो निको पारिदिन्थ्यो है। कस्तो निको न रोबर्ट, कस्तो छ अहिले अनन्तजीलाई? ठिकै छ, खास त्यति ठुलो चोट छैन। छोड्नुहोस्, औषधि म लगाइदिनु भइहाल्छ। अलिक बिस्तारै लगाइदिन्छ है, दुख्ला फेरि। Thank you.
अनन्त जी, चोट साह्रै गहिरो छ कि के हो? तपाईँहरू चिन्ता नगर्नुहोस्, म त्यो उग्रसिंह र बेग्रसिंहको बारेमा यस्तो समाचार लेख्ने छु कि त्यो उग्रसिंहको सात पुस्ताले याद गर्नेछ। तिमीले र मैले थाहै नपाई एउटै सपना देखेका रहेछौ, तर सपनाबाट बिजुताको संसार त अर्कै रहेछ। तिमी जुनसुकै व्यक्तिसँग बिहे गर, संसारको जुनसुकै कुनामा गएर बस, तर म तिमीलाई माया गरिरहनेछु। छोडी गए पाप लाग्ला हर हारो माया का पूरा। पहिला ईसालाई आफ्नो मनबाट निकाल अनि जहाँ जानुपर्छ जा। म जस्तो इमान बोकेको राष्ट्र सेवक भए त मार्नुहोस्, तर अन्याय अत्याचार र भ्रष्टाचार विरुद्ध सुन्नु म जस्तो धर्महरू धेरै छन्। अगाडि तिमीहरू रुखको पत्ता झै उड्नेछौ, ठुलो झै हावामा उड्नेछौ।
हेलो इन्स्पेक्टर म सुन्दैछु उग्र सिंहको भाइ मेघ्र सिंहलाई हिरासतमा राखेका छौ रे छोड्दे उसलाई तपाईँलाई थाहा छ नेताजी यो देशमा अपराधीलाई बिना सजाय छोड्ने कुनै कानुन भनेको छैन ए इन्स्पेक्टर कुन चाहिँ कानुनको कुरा गर्छौ कानुन कोर्ने व्यक्तिलाई कानुन सिकाउँछौ अहिले चाहे भने नेपालको दुर्गम भन्दा दुर्गम जिल्लामा तिमीलाई सर्वा गराउन सक्छ तपाईँ पनि सुन्नुहोस् नेताजी म जहाँ कहीं जान पनि तयार छु तर म आफ्नो कर्तव्यबाट घिरेर काम गर्न सक्छु मलाई मेरो देशको ताप्लेजुङदेखि दार्चुलासम्म नाला पानीदेखि काला पानीसम्मको भूभाग ज्ञान छ पालो छ इन्स्पेक्टर शाबास उग्र सिंहको भाइ पुलिस कस्टडीमा तेरो आँटलाई त मान्नै पर्छ इन्स्पेक्टर मान्नै पर्छ यो आँट मेरो होइन कानुनको बुझिस कानुन कानुन है इन्स्पेक्टर कुनै पनि आरोप लगाउनु भन्दा पहिला प्रमाण चाहिन्छ प्रमाण त्यो पनि त होला तेरो कानुनभित्र कानुन भन्दा माथि कोही पनि छैन छिट्टै नै प्रमाण पनि बुझाउँ जुन दिन मेरो हातमा सबुत आउँछ त्यो दिन त मेरो मुठीमा आउँछ हेलो सरी सर म त्यसलाई छोड्न सक्दिनँ कहिले पनि त सुनेको होला नि सुनिहाल्यौँ नि हजुर ठ्याक्क पारेर इन्स्पेक्टर मेरो नाम हो इन्स्पेक्टर प्रेम सधैँ खेल्छु म रिस्की गेम तेरो लागि त यो दुई फिटको डन्डा नै काफी छ तेरो भ्रम मात्र हो वकिल इन्स्पेक्टर साहब यो हो बेग्र सिंहको जमानत Thank you.
ए सानु मालिक खोइ त है तेरी का फेरी के गर्न आटु भन्ने ठक्का पारेर मालिक सानु मालिक के हेरिरहनु भएको यो ठाउँलाई छोड्नु मन लागेन कि क्या हो ठक्का पारेर जाऊ हिँड्नुहोस् ओ बसी बक्सिस् न भित्र ठ्याक्क पारेर है तेरिका ए बाबु जाउँ न फटाफट क्या हैंडसम छ यार यो क्या करेगी यो ऑफिस ऑफिस मतलब अब मेरो मतलब बाहिर गएपछि चाहिँ अंगालो मार्नुहुन्छ नि हैन बढिनो कति नै फुर्ती लाउँछ मलाई ए हेलो पुलिसको जागिर खाएर धेर धक्कु लाउने हैन मलाई म पनि लाउरेको छोरी हो लाउरेको त्यसो होइन माया तिमी जमाना भन्दा अलि अगाडि नै हिँड्दै कमसे कम जमानासँग हिँड्ने प्रयास गर नत्र भने एक्लै हुनेछौ जमाना सँगसँगै हिँड्छु भने त हो नि तिमी खालि अपराध र अपराधीलाई सफा पार्छु भन्दै हिँड्छौ यसले यो त हामी पुलिसहरूको कर्तव्य हो ओहो कति र उसले मात्रै पुलिसको जागिर खा जस्तो यही त फरक छ पुलिसको जागिर त सबैले खान्छन् तर मैले देशको सेवा गर्ने भनेर शपथ खाएको छु तिम्रो यही कुरासँग त मलाई डर लाग्छ तिमी जहिले पनि खतरासँग खतरासँग खेल्नुको मजै अर्कै छ बुझ्यौ के बुझ्यौ तिम्रो यो बहादुरीपनसँग त म लट्ठ छु बुझ्यौ के बुझ्यौ प्रेम प्लिज एक्चुली त मलाई हेर हेर त म के काम छु हेर त के गर्यो हेर प्लिज यसरी रिसाउनु स्वास्थ्यको लागि हानिकारक बुझ्यौ भने है पेट्रोल नै कहिले मोटेल मिसाइहाल्छ कि हाल्नुहोस् हाल्नुहोस् रगत त आउँदा आउँदै दिएछ नागाबन्दी भएको थियो ठ्याक्क बन्द भयो भयो पेट मिची मिची हेरेर जिरे खुर्सानी के गर्ने हजुर त्यस्तै परेछ कामदारले गल्ती गरेछ मुसा राखेर समोसा भरेछ कसरी यत्रो मिसिएको र गल्ती एकैचोटि रसिलो पसिलो पिरो केही जिरा मिसिएको स्वादिलो जिरे खुर्सानी बहुचर्चित हास्य व्यङ्ग्य श्रृङ्खला जिरे खुर्सानी अब 3-in-1 एउटै डिभिडीमा 15 भागसम्म हेर्न नसुर्ताउनु होला जिरे खुर्सानी केवल ओम साई रिकर्ड्समा मात्र जिरे खुर्सानी बजारमा सर्वत्र उपलब्ध छ जिरे खुर्सानी आई लभ यु मग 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 शाबाश तुले शाबाश तैले मेरो भाइलाई जेलमा पुर्याएर अरिङ्गालको गोलामा हात हाले तेरो काल हुँ म त्यो त एउटा नमुना मात्र हो तैँले ठिक टाइममा फोन गरिस् अब तेरो बापको लङ्का जलेर खरानी हुँदैछ बुझिस्
अच्छू खाए बच्छू खाए झूसे बारूलो कौन को ठेकेदार यमराज हो भने कलयुग को यमराज उग्रदेव सिंह हो गुरदेव सिंह उग्रदेव सिंह यही नाम त म माटो में मिलाउन चाहन्छु याद गर्छु दिन जुन दिन 20 वर्ष अगाडि तैले राष्ट्र सेवक बाबू राम र उसको पत्नी को हत्या गरेको उग्रदेव को अगाडि जो पनि बाधा बनेर आउँछ त्यसले यस संसारलाई त्यसरी नै छोड्नु पर्छ बुझिस् तर तलाई किन तिनीहरूको माया लागेको हो हो म त्यही राष्ट्र सेवक बाबुराम को छोरा हुँ जसले तेरो पाप को दुनिया नष्ट गर्ने कसम खाएको छ त्यसो भए तलाई जुडो छोडेर मैले गल्ती गरेछु होइन होइन त्यसो भए तलाई तेरो समयले कोल्टे फेरि सके उग्रसिंह अबको समय मेरो मुठ्ठीमा छ म त जस्तो विवश र लाचार व्यक्तिको पिठ्यूमा छुरा हान्ने कायर होइन बचाउन सक्छस् भने बचा आफूलाई अबको एक घन्टाभित्र तेरो अरू कलङ्का पनि ध्वस्त हुँदैछ तिमीहरूलाई मेरो भात लागे जस्तो छ होइन तिमीहरू कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको थियो कसो अब के गर्ने दाइ सारा प्रमाणहरू त लगिसके सालेहरूले मैले त हजुरलाई उही बेला भने तिमी हजुरले मान्नु भएन त्यसका बाबुआमालाई मार्दाखेरि यसलाई पनि बिताइदिउँ हजुर भन्दाखेरि हजुरले यी झुसीले के गर्छ र भनेर भन्नुभयो अहिले पारे न उठारी यी ठ्याक्का पारेर त्यही त गल्ती भयो त्यही त गल्ती भयो चतुर तेरो दिमागलाई मान्ने गर्छ अब त आफ्नो दिमाग लगा के गर्नुपर्छ भनेर बुझिस्
बुझिहाले नि मालिक ठ्याक्क पारेर चतुरी जहिले पनि एक कदम अगाडि सोचेर हिँड्छ अब मेरो विचारमा फुटाउँ अनि शासन गरौँ पाई फुटे गवार लुटे ठ्याक्क पारेर तैले ठिक भनिस् चतुरे तैले ठिक भनिस् तिनीहरूलाई एकअर्कासँग फुटाएर सिद्ध्याउनु पर्छ सिद्ध्याउनु पर्छ र एकलौटी शासन गर्नुपर्छ शासन तर यो कसरी सम्भव हुन्छ दाई चिन्ता नलिनुहोस् न सानो मालिक मैले यसको बन्दोबस्त मिलाइसकेको छु क्या ए पुलिस भाइ यता आऊ त ठ्याक्क पारेर ए पुलिस भाइ ती फोटाहरू निकालौँ त ठ्याक्क पारेर यो फोटोलाई नजर लगाइबस्छ त हजुर ठ्याक्क पारेर गधा यो त के इन्सपेक्टर होइन यसले के गर्छ पाउनु न मालिक देखाउनै बाँकी छ इ यसलाई हेर्नु त कम्प्युटरबाट आधा आधा अब फुटेन त भाइ भाइ ठ्याक्क पारेर शाबाश शाबाश चतुरला तेरो दिमाग सबसे चतुर छ ठ्याक्क पारेर घर फुट्छ घर फुट्यो गवार लुट्यो पच्चिस हजार छ तैँले 25,000 कहिले देखा छ ठ्याक्क पारेर पच्चिस हजार पाए त म आफै देख्नु थिएँ काम चाहिँ आजै हुनुपर्छ नि ठ्याक्क पारेर तपाईँ धन्दै नमान्नुहोस् तपाईँको काम आजै हुन्छ ओ मैया बाहिर निस्कि किन ए बढी हुने होइन है गुरुको बाहिर निस्कि मैया यो बिहाको के छ कहाँ गएर आएकी म कहाँ गएर आएँ नि तपाईँलाई किन छ ए बच्चा बोल्छस् कुन चाहिँ यार सबै रात बिताएर आएँ के हुँदैछ प्रगति तपाईँ आफ्नो बाटो लाग नत्र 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 के गर्छ ए तेरो यार हो यो ढाकत मबाट गल्ती भयो प्रगति यता आउनु अनि तिमी एक घन्टाभित्रमा मलाई हेड क्वार्टरमा भेट Thank you.
तिमी पागल त भइरहेछौ। विशाल तिमी होस् मा हजुर मालिक, तेरो शातिर दिमागलाई मनै पर्छ। साँप पनि मर्यो, लट्ठी पनि बाँचिएन। हजुर मालिक, जिउ गरी मालिक, सन मालिक, मजा आयो, साँच्चै मजा आयो। अब तिनीहरूको नराम्रो दिन सुरु भयो मालिक। ट्याक्क चतुरे, हजुर मालिक, मानिसले आफ्नो औकात कहिले बिर्सनु हुँदैन। पुलिस भाइ, हामी जस्तो नेताहरूलाई पनि तिमीहरू जस्तो इमानदार पुलिसको धेरै खाँचो छ। तिमी चिन्ता नगर्नु, तिमीलाई राम्रो वर्षिस दिउँला। हस् हजुर। खाऊ न, खाऊ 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 बाउ खाऊ खाऊ। म त आएँ हजुर तपाईँहरूको खुसियालीमा सामेल हुन। हजुर, हजुरहरूको यति ठुलो काम गरिसकेँ, यति पैसाले त पुगेन नि हजुर, अलिकति थपिदिन पऱ्यो हजुर। हेर लोभी मेरो, खोइले सानो मालिक, मालिक घर कि लक्ष्मी त फर्केर आइहाल्ने नि, अब यसलाई चाहिँ धुलो चढाइदिए हुन्छ हजुर ठ्याक्क पारेर। के हेरेको, धुलो चढाइदिए यसलाई। कुरा गुम्साएर राख्दा कसैलाई फाइदा हुन्छ? अनि प्रेमजी, तपाईँ त यो देशको जिम्मेवार व्यक्ति, अनि प्रगति, तिमी त एकदमै समझदार र निडर नारी हो, होइन र? र तपाईँहरू सबैले यो भन्नुहोस् कि अब हाम्रो योजना र देशप्रतिको वफादारितामा
यो घटनाले कुन रोल खेल्छ? हामीले हाम्रो समस्या आफ्नै वरिपरि रहेर सुल्झाउनु पर्छ भन्ने विषय खास कुरा के हो? कुरा मसँग होइन दाइ, ती दुई प्रेमी जोडीसँग सोध्नु। मिस्टर विशाल, तिमी होसमा त छौ? हो, म यो सब होसमा रहेर बोल्दैछु। ओके, बातको पनि हद हुन्छ प्रगति। मैले कल्पना पनि गरेको थिइनँ तिमीले यस्तो डबल रोल खेल्छौ भन्ने। वाह विशाल वाह, तिमी त मलाई भन्थ्यौ तिम्रो लागि ज्यानै दिनेछु, तर तिमीसँग प्रेम गरेर मैले भुल गरे विशाल। तिमीले मेरो माया बुझ्न सकेनौ विशाल, बुझ्न सकेनौ। कसरी बुझ्नु? कसरी यी दुई माया जोडीको भाषा कसरी बुझ्नु? विशाल, म फेरि पनि भन्दैछु तिमी भ्रममा छौ। म भ्रममा छु? तिमीहरूले के सोचेछौ? के म प्रुफ बिना बोलिरहेको छु? के प्रुफ गर्न चाहन्छौ तिमी? के प्रुफ विशाल, के प्रुफ छ तिमीसँग? प्रुफ हेर्न चाहन्छौ? यी हेर्नुहोस् प्रुफ, प्रुफ यो सब क्यों? क्यों यो सब? क्यों यो झूठो? झूठो यो? क्यों यो? भन प्रगति, यो क्यों? वो, यो सब झूठो, झूठो यो, झूठो यो। प्रेम जी, यो सब क्यों हो प्रेम जी? यो सब मलाई पनि केही थाहा छैन। नाटक हेर न नौटङ्की हो, के नाटक गर्छ? भन यो सब साँचो? यो सब झूठो ठुल्दाई, झूठो यो सब। विशाल, मेरो विश्वास गर विशाल, यो सब झूठो, झूठो यो सब। अनन्त जी, हामीलाई विश्वास गर्नुहोस्, यो सब झुटो हो, हामीलाई फसाउने कसैको षड्यन्त्र होइन। म बर्बाद भएँ आनन्द बाबु, म बर्बाद भएँ। म पापी हुँ, म जस्तो पापीलाई कठोर भन्दा कठोर सजाय दिनु। तपाईँहरूलाई बुझाउने यो सब उग्रसिंहको चाल थियो। यो चालमा मैले पनि साथ दिएँ, मलाई माफ गरिदिनुहोस्। यी सब नक्कली फोटोहरू हुन्, सक्कली फोटो त यहाँ छ, नपत्याए हेर्नुहोस्। मलाई माफ गर प्रगति, मलाई माफ गर, तिम्रो मायालाई मैले बुझ्न सकिनँ। ओ विशाल, तिमीले मेरो मायालाई बुझ्न सकेनौ, म तिम्री हुँ सदा सदाको लागि तिम्री। मलाई माफ गर प्रेम, म भ्रममा रहेछु। आई एम भेरी सरी यार। इट्स ओके, केही छैन विशाल। शत्रुले फालेको अस्त्रले केही काम गरे, अब हामी सतर्क रहनु पर्छ। माया, तर यो माया र मेरो फोटो खिच्ने काम चाहिँ कसले गर्यो? कसले हुनु हजुर, तपाईँकै हवालदारले त होइन। तैँले यस्तो किन गरिस्? मैले किन गरिस्? मलाई माफ गरिदिनु सर, मेरो घरमा आमा क्यान्सर रोगले ग्रसित हुनुहुन्छ, उहाँको उपचार गर्न मेरो तलबले पुगेन, त्यसैले बाध्य भएर यो गलत काम गर्न पर्ने अवस्था सिर्जना भयो सर। यस्तो परिस्थिति हुँदा पनि तैँले मलाई किन भनिन? यो ल्याऊ, आमाको उपचारको लागि ल्याऊ, मेरो तर्फबाट सानो सहयोग ल्याऊ, ल्याऊ। तपाईँ धन्य हुनुहुन्छ हजुर, तपाईँ धन्य हुनुहुन्छ सर, मलाई माफ गरिदिनु सर। बाटो छोड्ने <थोड़ी। laughs>
अहिलेसम्म यो लाउरेको छोरीको बाटो छेक्ने हिम्मत कसैले पनि गरेका छैन। ओए तैले चाहिँ कसरी हिम्मत गरी मेरो बाटो छोड। आत्मा दिखो जिंदगी हर एक दिन मर सक आमा मब एक चोटी मर्चु मैं चोटी मर्चु आमा मलाई मलाई माफ कर चाहे जो